ए जैन सर रामकुमार सुन न सर हाम्रो के अरे हल्दर मेरो साहब र सुधार मेरो साहब यहाँ म भटामा हुन्छ सर धन्यवाद जय नेपाल सर। जय नेपाल। कता हेर्नुभयो हामी साहब? किया सरले बोलाउनु भएको छ, त्यही भएर जान लाग्छ सर। ए मलाई पनि बोलाउनु भएको छ, आउनुहोस् जाउँ। हुन्छ सर। जय नेपाल सर। ए जय नेपाल हमेश साहब सुरेश साहब आइपुग्नु भयो, बस्नुहोस्। जय नेपाल। अनि सुमे साहब कसैको रिपोर्ट गुनासाहरू केही छन् त? खासै केही रिपोर्टहरू छैन सर। ड्युटीहरू समयमा परिचालन भइरहेकै छ। आन्तरिक काम कारबाही सरसफाइहरू भइरहेकै छ सर। ए हो, ल ठिक छ। अनि अहिले सरह भएर आएका नयाँ टोलीहरूलाई ब्यारेकमा बस्ने व्यवस्थाहरू त सबै मिलाउनु भएको होला नि त, होइन र? ब्यारेकमा नयाँ खाटहरू राखेर सबैलाई सुत्ने व्यवस्था मिलाइसकेको छ सर। तीजको समय छ, यस्तो अवस्थामा चाहिँ मठ मन्दिरहरूमा चाहिँ अलि बेसी ड्युटी खटाउनु पर्ने हुन्छ। लिस्ट म एकछिनमा तपाईँहरूलाई प्रोभाइड गराउँछु। आवश्यकता अनुसार सबै किसिमको चाहिँ व्यवस्थापन गर्नु होला है। हुन्छ सर, म त्यही अनुसारको व्यवस्था मिलाउँछु। अहिलेको समयमा महिलाहरूको जमघट हुन सक्ने ठाउँमा चोरी, लुटपाट, डकैती जस्ता चाहिँ जघन्य अपराधहरू हुन सक्छन्। त्यसकारण सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनु भन्ने चाहिँ परिपत्र भएको छ। बुझ्नुभयो नि कुराहरू? अनि त्यो भएको हिसाबले अहिलेको अवस्थामा इमर्जेन्सी बाहेकका सम्पूर्ण विधाहरूलाई चाहिँ रोक्नु भन्ने चाहिँ आदेश वानसरबाट चाहिँ आएको छ है। बुझ्नुभयो नि? हुन्छ सर, त्यसका लागि पनि थप टोली स्ट्यान्ड बाई राख्नु पर्ला। अनि महिला सम्पर्कहरूले तिजमा घर जानको लागि बिदा पठाएका थिए, के भयो होला सर? पहिला बिदामा गएका टोलीहरू फर्किसके पछाडि आवश्यकता अनुसार पालै पालो बिदा बढाउन यो कुरामा समस्या भएन। र अहिलेको मुख्य प्राथमिकता भनेको चाडबाड सुरक्षा र विपद उद्धारका कार्यहरूमा ध्यान दिनुपर्ने भएको हुँदा हाललाई सम्पूर्ण किसिमका बिदाहरू स्थगित गरिएको छ। यो कुरा सम्पूर्णलाई जानकारी गराइदिनु होला। बुझ्नुभयो नि, होइन? हजुर सर, विपद उद्धारको टोली स्ट्यान्ड बाई नै छ। चाडबाडको बेलामा बाँकी जवानहरूलाई ड्युटी खटाउनु पर्ला सर। हमेश साहब सर, अहिले कक्षा सकेपछि महिला टोलीहरूलाई सामेल गरेर जानकारी गराउनु। हुन्छ सर, म जानकारी गराउँछु। कसैलाई मर्का नपर्ने गरी आन्तरिक र बाह्य ड्युटीहरू मिलाउनु होला। तीजको समयमा बिदा बढाइएको छ, बिदा पाइएन भनेर फेरि डिप्रेसनमा पर्लान्। राम्रोसँग सम्झाउनु होला। पछि रोल कलमा म पनि ब्रिफिङ गरौँला। हुन्छ सर, म राम्रोसँग सम्झाउँछु सर। बिदा स्वीकृत नभए पनि यहाँ कार्यरत सम्पूर्ण महिला सहप्रकहरूको लागि मनोरञ्जनात्मक तथा दर खाने कार्यक्रमको व्यवस्था मिलाउनु भन्ने चाहिँ वानसरबाट चाहिँ स्पष्ट आदेश भएको हुना त्यही अनुसार सम्पूर्ण व्यवस्थाहरू मिलाउनु होला है। हस् सर, म त्यसै अनुसार व्यवस्था मिलाउँछु। हाम्रो कार्यालय वरपर बस्ने सम्पूर्ण सम्पर्कका परिवारहरूलाई पनि कार्यक्रममा बोलाउनु भन्ने वानसरको चाहिँ आदेश भएको हुनाले त्यो अनुसारको चाहिँ व्यवस्था गर्नु होला है। हुन्छ सर, म सबैलाई खबर गर्छु सर। जे होस्, यसपालि तिज यहाँभित्र पनि रमाइलो हुनुभयो सर। हो त नि, यस्तै कार्यक्रम मात्र हो नि उनीहरूले मुड फ्रेस गर्ने, रमाइलो गर्ने, मनोरञ्जन अनुभूति गर्ने, जसले गर्दा ड्युटीमा पनि त सकारात्मक प्रभाव पर्छ। साँच्ची नाच्न जान्ने टोलीहरू चाहिँ व्यवस्था गरेर राख्नुहोस् है। यसपालि चाहिँ मजाले छमछमी नाचिन्छ। हुन्छ सर, म त्यसै अनुसार मिलाउँछु। ल त अहिलेलाई तपाईँहरू जानु होला, सबैलाई राम्रोसँग सम्झाउनु होला अनि कार्यक्रमको बारेमा जानकारी पनि गराउनु होला है त। हुन्छ सर। धन्यवाद सर। जय नेपाल। धन्यवाद सर। सबैभन्दा पहिला कसैका केही तीर मर्का गुनासाहरू छन् कि छैन सर। नियमित ड्युटी बाहेक संविधान दिवसको लागि टोली तयारै छ सर। ए अनि असै साहब, महिला सशस्त्र प्रहरी कर्मचारीहरूको केही तीर मर्का गुनासो छ कि? ठिकै छ सर, त्यस्तो समस्याहरू पनि केही छैन। संविधान दिवसको परेडका लागि अभ्यास गरिरहेका छन् सर। ए अनि इन्सपेक्टर साहब, अफिसतिर नयाँ चिठीपत्र र नयाँ परिपत्रहरू के आएको छ कि? अरू परिपत्रहरू त त्यस्तो केही पनि छैन सर। तर संविधान दिवसलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति अनि सम्पूर्ण नेपालीहरूले आफ्नो राष्ट्रियतालाई गर्व महसुस गर्ने हेतुले हाम्रो राष्ट्रिय झन्डालाई सम्पूर्ण कार्यालयहरू अनि सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको घर घरमा
फहराउनु भन्ने परिपत्र आएको छ सर। ए हो नि, यस विषयमा अस्ति हाम्रो मिटिङमा पनि कुरा भएको थियो। हामीले गर्व गर्नु भनेकै हाम्रो राष्ट्र र राष्ट्रियताप्रति त हो नि। हामीलाई वीर नेपाली भनेर पहिचान गराउने हाम्रो गौरवशाली राष्ट्रिय झन्डा, हामीले ड्युटी गर्ने कार्यालय र हामीले सुरक्षा दिनुपर्ने घर घरमा फहराइरहेको देख्दा हामी सबैलाई गौरवको अनुभूति हुन्छ। त्यो त तपाईँहरूलाई पनि थाहा छ नि, त्यसै भएर त सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यस्तो निर्देशन भएको हो। त्यो त हो सर। अस्ति हामी विदेश तालिममा जाँदा त्यो देशका नागरिकहरूले आफ्नो घरमा राष्ट्रिय झन्डालाई फहराइरहेको थियो, त्यो पनि स्वेच्छाले। उनीहरूले कति गर्व महसुस गरिरहेको थियो, त्यो मैले पनि फिल गरेँ सर। हो, हामीले हाम्रो राष्ट्र राष्ट्रियताको महत्त्व विदेशी भूमिमा अझै बढी बुझिन्छ। अनि फेरि विदेशमा हामी नेपाली हौँ भनेर अनुहारले त चिन्दैनौँ नि, त्यहाँ हामीलाई हाम्रो पहिचान दिने भनेकै हाम्रो भाषा, संस्कृति, मौलिकता र हाम्रो शान र मानको प्रतीक नेपालको राष्ट्रिय झन्डा त हो। त्यो त हो सर। फेरि हाम्रो देशको झन्डा अरू देशको भन्दा पृथक छ नि, होइन र सर? हो त, सारा विश्वमा हाम्रो जस्तो चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक झन्डा अरू कुनै पनि देशको छैन। त्यसैले हाम्रो देशको झन्डा जहाँ जहाँ फहराउँछ त्यहाँ टाढैबाट त्यो वीर नेपाली हो भनेर छुट्टै पहिचान दिन्छ। नेपालको राष्ट्रिय झन्डाले आकाशमा चन्द्र सूर्य रहेसम्म नेपालको अस्तित्व रहिरहन्छ भन्ने कुरा सङ्केत गरिरहेको छ नि। अनि शान्तिको प्रतीकको रूपमा रहेको हाम्रो राष्ट्रिय झन्डाको किनारामा भएको नीलो रङले हामी नेपालीहरू विश्वमा शान्ति चाहन्छौँ भन्ने कति प्रष्ट छ, हेर्नुहोस् त। हो नि सर, हामी संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा जाँदा विदेशीहरूले हाम्रो देशको राष्ट्रिय झन्डालाई देखेर हाम्रो देशको वीरतालाई सम्झेर सम्मान गरेको देखेका थियौँ सर। यही गौरव जगाउन त हाम्रा पुर्खाहरूले देशको झन्डा लिएर कयौँ युद्धहरू लडे। त्यसैले त हाम्रो स्वाधीनता कहिल्यै डगमगाएन। त्यही भएर विश्व विजेताहरूले हाम्रो गौरवमय बहादुरीपूर्ण इतिहास बिर्सेका छैनन्। अनि हामीले यसको गौरवपूर्ण इतिहास जोगाउन, राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्न हामीले बहादुरीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, होइन त? हामीलाई हाम्रो राष्ट्र र राष्ट्रियताको महत्त्व त हामी बोर्डरमा ड्युटी गर्दा हामीलाई महसुस हुने आफ्नोपनले पनि झल्काउँछ नि सर। त्यही भएर त हाम्रो देशको झन्डाको शान जोगाइराख्न हामी राष्ट्रसेवक सुरक्षा कर्मीहरूले हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म लडिरहनुपर्छ, खटिरहनुपर्छ। यो देश छ र त हामी छौँ भन्ने भाव यही फहराइरहेको झन्डाले त देखाउँछ। त्यसैले हामी 24 घन्टा हरेक पल परिचालनको लागि तयारी रहनुपर्छ। कुरा बुझ्नुभयो? अनि यसपालिको संविधान दिवसलाई हामी राष्ट्रसेवकहरूसहित सबै नेपालीहरूले हाम्रो देशको राष्ट्रिय झन्डा आफ्नो घरमा फहराउने, आफ्नो वरपर वृक्षारोपण गर्ने अनि खुसियाली प्रकट गर्दै दीपावली गर्ने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन छ। त्यसै अनुरूप हामी सबै राष्ट्रसेवक कर्मचारीहरूले पनि आफ्नो घरमा राष्ट्रिय झन्डा फहराउनु पर्यो। तपाईँहरूले पनि आफ्नो घरमा नेपालको राष्ट्रिय झन्डा राख्नुहोला र सबैलाई फिती तथा रोल कलमा भनेर उनीहरूलाई पनि आफ्नो घरमा नेपालको झन्डा राख्न लगाउनुहोला। हुन्छ सर, म सबैलाई जानकारी गराउँछु। सबै राष्ट्रसेवकहरूलाई हाम्रो देशको झन्डाको महत्त्व र गौरवको बारेमा अलि राम्रोसँग बोध गराउनुहोला, सम्झाउनुहोला। संविधान दिवसको लागि बाँकी सबै तयारी गर्नुहोला। ल, अहिलेलाई तपाईँहरू जानुहोला, आफ्नो जिम्मेवारी अनुसार काम गर्नुहोस्। जैनपाल हल्दा छ, कता हिँड्नुभयो झन्डा बोकेर? हाम्रो कार्यालय अगाडि राष्ट्रिय झन्डा राख्ने भन्ने आदेश आएको भएर कार्यालय अगाडि झन्डा राख्न जानु लागेको सर। ए ल ठिक छ, कति राम्रो छ यो हाम्रो देशको चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डा। हेर्नुहोस् त, आहाहा, गर्वले यो छाती ढुक्क फुलेर आउँछ। सर, एउटा कुरो बुझ्नु मन थियो, यो हाम्रो राष्ट्रिय झन्डामा राखेको चन्द्र सूर्यको केही अर्थ पनि छ कि त्यतिकै राखेको सर? कहाँ त्यतिकै राखेको हो र? हाम्रो देशको यो राष्ट्रिय ध्वजामा अङ्कित चन्द्रमाले ज्ञान, बुद्धि र विवेकलाई प्रतिनिधित्व गर्छ अनि सूर्यले शक्तिलाई प्रतिनिधित्व गर्छ।
यसको अर्थ के हुन्छ भन्दा ज्ञान, बुद्धि र विवेकले सदैव शक्तिलाई नियन्त्रण गर्दछ। अनि जबसम्म आकाशमा चन्द्र र सूर्य रहिरहन्छ तबसम्म हाम्रो देश नेपालको अस्तित्व रहिरहन्छ। यो कुरालाई बुझ्नु जरुरी छ। हजुर सर, हाम्रो राष्ट्रिय झन्डाले नै गौरवमय इतिहास बोकेको रहेछ नि होइन सर? हो त, सारा विश्वमा हामीलाई वीर नेपाली भनेर चिनाउने चन्द्र र सूर्य अङ्कित हाम्रो देशको राष्ट्रिय झन्डाको बहादुरीपूर्ण गौरवमय इतिहासलाई हामीले कहिले पनि बिर्सनुहुन्न। यो कुरालाई सदैव यो मनमा राखेर अगाडि बढ्नुपर्छ। त्यो त हो नि सर, यही भावनाले त हामी राष्ट्र सेवा कर्मचारीहरूलाई यो देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने प्रेरणा पाइरहेका छौँ सर, होइन र? हो, यही सोचाइ लिएर नै दिन रात घाम पानी आफ्नो पराई नभनिकन हामी राष्ट्र सेवकहरू सदैव देश र देशवासीको शान्ति, सुरक्षा, सहयोग तथा उद्धारको निम्ति खटिरहेका छौँ अनि खटि नै रहनेछौँ। अनि यही नै त हो नि हाम्रो यो राष्ट्र र राष्ट्रियताप्रतिको समर्पण। हामीलाई गर्व महसुस गराउने हाम्रो राष्ट्र अनि राष्ट्रिय झन्डाको शानका लागि हामी ड्युटी गर्दा गर्दै यही नेपाली माटोमा विलिन हुन परे पनि सदैव तयार छौँ नि सर। त्यसकारण हामी राष्ट्र सेवकहरू चन्द्र र सूर्य अङ्कित हाम्रो देशको यो रातो झन्डाको गौरवमय इतिहासलाई स्मरण गर्दै त्याग भावले राष्ट्र र राष्ट्रियताप्रति थप जिम्मेवार हुँदै आगामी दिनहरूमा पनि देश र जनताको निम्ति शान्ति, सुरक्षा र प्रतिबद्धताको मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढिरहनुपर्छ। हो नि सर, यसका लागि त हामी सदैव प्रतिबद्ध नै छौँ सर। आगामी दिनमा पनि अझै प्रयत्नशील रही राष्ट्र सेवामा प्रतिबद्ध भई लागिरहनेछौँ सर। ल त अब जाऊँ, तिमीहरू कार्यालय अगाडि गएर झन्डा राख्दै गर्नु। मेरो केही काम छ, त्यसलाई सिद्ध्याएर त्यतातिर आउँला। फेरि पानी पनि पर्न लागि, जाउँ। हुन्छ, जाउँ सर। दाइ कति मोबाइलमा र खेलेर हुँदा जाऊ घर सुटुक। ल के कुरा गर्नु थियो? आज चाहिँ भइसक्यो, अब बाँकी 1.5 हप्ता त राख्छ, त्यसपछि राम्रैसँग जामाली गर। त्यसै के आँटेको? किन हुनु नि, बाहिरबाट आएको यत्रो दिन भइसक्यो, कोरोनाको नाममा अहिलेसम्म एउटा पनि टेस्ट गरेको छैन। मलाई त यहाँको दाल भात तरकारी सम्झेरै दिक्क लाग्न थालिसक्यो। त्योभन्दा त जाउँ घरतिर सुटुक्क भयो। कस्तो नचाहिने कुरा गरेको तिमीले? हामी कहाँबाट आएको थाहा छ तिमीलाई? हामी त्यत्रो सङ्क्रमण फैलिएको देशबाट आएको होइन। यहाँको व्यवस्थापनले सक्ने जति काम त गरिरहेछ। PCR टेस्टको लागि स्वाब सङ्कलन गर्ने भनिरहेछ। सबै टेस्ट कम्प्लिट गरेर ढुक्क भएर जाउँ नि घर। खै त दाइ, हामी त स्वस्थ नै छौँ नि। तपाईँले यहाँको व्यवस्थापन देख्नु भएको छ? केही पनि राम्रो छैन। बस्दा बस्दा अनावश्यक रूपमा तनाव मात्र भइसक्यो, छटपट्टि मात्र भइसक्यो। त्योभन्दा त बरु मैले भनेको मान्नुहुन्छ भने सुटुक्क जाउँ, फ्रेस त भइन्छ कमसेकम। कस्तो बच्चा जस्तो तिमी, जतिखेर पनि जाउँ जाउँ। यदि हामीलाई सङ्क्रमण सरेको रहेछ भने, हाम्रो परिवारलाई सर्यो भने यसले कस्तो बिकराल रूप लिन्छ थाहा छ तिमीलाई? कहाँ बिकराल रूप लिन्छ र? घरमा पनि त दूरी कायम गरेर बसौँला नि बरु। बस्छ तिमी क्वारेन्टाइनमा बस्दाखेरि त मास्क लगाउँदैन। खै मास्क लगायो? कति गरम हुन्छ। ल ल ल, मास्क लगाउँछ। सरकारले यति राम्रो व्यवस्थापन गरेको ठाउँमा छटपट्टि हुन्छ तिमीलाई? घरमा गएर सामाजिक दूरी कायम गरेर बस्छ। साँच्ची तिम्रो त बुवा आमालाई नै सुगर, प्रेसर के बिमार छ भने होइन? कहाँ सुगर प्रेसर मात्रै, बालाई त दमको पनि रोक्छ नि। तर केही फरक पर्दैन के। यहाँबाट चाहिँ सुटुक्क जाने कोसिस गरौँ न, बाँकी सबै म मिलाइहाल्छु नि। त्यस्तो जबरजस्ती नगर के। हेर भाइ, सुगर, प्रेसर, दम जस्ता दीर्घरोग भएका मानिसहरूमा कोरोना सङ्क्रमण भयो भने जीवन रक्षा गर्न धेरै गाह्रो पर्छ नि। बाँकी 7-8 दिन राख्ला, त्यसपछि त हामी ढुक्क भएर घर जान पाइहाल्छौँ। हिजो मात्रै जानकारी गरायो भने हाम्रो टेस्ट हुन्छ भनेर। तपाईँहरूको साथ चाहिँ भोलि सङ्कलन हुन्छ है? तपाईँहरू च्यालेन्ज हुन्छ कि? त्यही भएर म सोध्न आएको। त्यहाँ चाहिँ होइन, बरु फ्रिजमा चिसो चिसो होला नि, त्यो चाहिँ ल्याउनु नि बरु। कि कसो दाइ? यो भाइको रमाइलो गर्ने भाइ छ, माइन्ड नगर्नुहोस् है तपाईँ। तपाईँहरूकै सेवा सुविधाको लागि हामीहरू सबैले सकेसम्म कसैलाई पनि अप्ठ्यारो नपारिकन उपलब्ध भएका सम्पूर्ण सामग्रीहरू व्यवस्थित तरिकाबाट वितरण गर्दै आइरहेका छौँ। हो नि, यस्तो कठिन समयमा पनि यतिको व्यवस्थित गर्नु भनेको चान्चुने कुरा होइन। तपाईँहरूलाई धेरै गाह्रो छ। हामी जस्ता कैयौँ मान्छेहरू
यहाँ क्वारेन्टाइन स्थलमा बसेर गइसक्यो होला सबैलाई यतिको सेवा सुविधा प्रदान गर्नु भनेको धेरै राम्रो कुरा हो। अहिलेसम्म यहाँबाट 100-150जना गति सबैले रिकभरी पुरा गरेर गइसक्नु भयो। अब तपाईँहरू पनि केही समयको लागि मात्र हो, तपाईँहरू पनि छिटै जाँदै हुनुहुन्छ। यत्रो समय हामी मात्र बसेर के गर्नु? दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या वृद्धि भएको भइ छ। हो, त्यही भएर त हामीले बस्नु परेको नि। तिमी जस्तो केही हुँदैन भन्ने मान्छेहरू क्वारेन्टाइनमा नबस्नाले गर्दा दिनदिनै सङ्क्रमितको सङ्ख्या बढ्दै गएको हो नि। योभन्दा अघिल्लोको 2जनालाई PCR टेस्ट गर्दा कोरोना पोजिटिभ आएछ। उहाँहरू पनि यसरी नै हामीलाई केही पनि भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। देख्यो त भाइ, त्यही भएर सम्पूर्ण टेस्ट गरेर विश्वस्त भएर मात्रै यहाँबाट जानुपर्छ भनेको। यहाँको सेवा सुविधालाई लिएर दुःख भयो गाह्रो भयो भनेर यहाँबाट उम्कियो भने भोलि गाउँ समाज र राष्ट्रलाई अप्ठ्यारो पर्छ। हो, त्यही भएर त तपाईँहरू बाहिरबाट आउने बित्तिकै यो भाइरस सङ्क्रमण हुने न्यूनतम अवधिभर तपाईँहरूलाई क्वारेन्टाइनमा राखेको हो नि। यहाँबाट गइसकेपछि पनि तपाईँहरूले सामाजिक दूरी कायम राख्दै आफ्ना सावधानका उपायहरू अप्नाउनु भयो भने यो सङ्क्रमण फैलन पाउँदैन नि। ल तपाईँहरू चाहिँ गफर्दै भन्नुहोस्। मेरो चाहिँ तपाईँहरूको लागि खानेको व्यवस्था गरेको हुन्छ। अहिलेलाई म चाहिँ गएँ। ल भाइ, यहाँबाट जाने चाहिँ कुरै नगर र त्यसको सम्भावना पनि छैन। यदि गइहाल्यो भने नि हाम्रो गाउँ समाजका मान्छेले हामी कहाँबाट आएको, कति दिनमा आएको सबै कुराको निगरानी गरिरहेका हुन्छन्। अझ क्वारेन्टिनबाट फुत्केर आएको भन्ने थाहा पायो भने त समातेर थप क्वारेन्टिनमा लगाएर राख्छन्। अझै बस्ने हो त 2 हप्ता क्वारेन्टिनमा। हो र भने त्यसो भए अवधि पुरा गरेर मात्र जानु, यही ठिक छैन। हो त, यही त ठिक छ नि। यहाँ बस्नु हामी सबैको कल्याण हुन्छ। उपयोग भएको छ नि यो कृषि पेसा त। सबै मान्छेहरू काममा व्यस्त हुँदा तनाव पनि घट्ने, खेतीपाती पनि हुने। समीर दाइ, आराम हुनुहुन्छ? म आराम छु त। अनि भाइलाई कस्तो छ अहिले? अस्पतालबाट कहिले फर्केको? मलाई त अहिले आराम छ दाइ, भर्खरै आउँदैछु। ठिकै छ भाइ, बधाई छ है तिमीलाई यो सङ्क्रमणलाई जितेर फर्केकोमा। अझ आफ्नो स्वास्थ्यको ख्याल राख्नु नि। अब त ख्याल राखिहाल्छु नि दाइ। त्यत्रो क्वारेन्टाइन बस्दा सबै कुरा सामान्य लागेको थियो, केही पनि हुँदैन जस्तो लागेको थियो। तपाईँले त्यत्रो सम्झाउँदा पनि यो मान्छेले कति चिज गरे होला जस्तो लागेको थियो। तर आफूलाई पर्दा त धेरै नै गाह्रो हुँदो रहेछ दाइ। देख्यौ त आफूलाई पर्दा कस्तो गाह्रो हुँदो रहेछ। मास्क लगाऊ, सामाजिक दूरी कायम गर, बेला बेलामा साबुन पानीले मिची हात धोऊ र सबै प्रक्रिया पुरा गरेर मात्रै क्वारेन्टाइनबाट घर जानुपर्छ भन्दा बकबक गरेको भनेर मसँग कति रिसाउँथ्यौ नि। हो दाइ, मलाई त्यति बेला केही पनि भएको छैन जस्तो लाग्थ्यो। तर जब कोरोना पोजिटिभ देखिसके पछाडि तपाईँले भन्नुभएका सम्पूर्ण कुराहरू मेरो आँखा अगाडि झलझली नाप्न थाले। त्यति बेला सुगर र प्रेसरले थलिनु भएको मैले मेरो बुढो बुवालाई सम्झेँ, आमालाई सम्झेँ, घर छरछिमेकलाई सम्झेँ। सायद त्यति बेला म सुटुक्क भागेर गएको थियो भने घर परिवार छरछिमेक गाउँ सारा सखाब हुने रहेछ। त्यति बेलाको त्यो सामान्य चिजलाई पनि मैले कस्तो अप्ठ्यारो महसुस गरेको रहेछु अहिले अनुभव हुँदैछ। तिमीले ठिक भन्यौ भाइ। हामी सबैले आफ्नो ठाउँबाट सजग भयो भने यो कोरोना न्यूनीकरण गर्न सहज हुन्छ। अनि त्यसपछि तिमीलाई कहाँ लग्यो भाइ? सहज अप्ठ्यारो कस्तो भयो? PCR पोजिटिभ देखिसके पछाडि मलाई सशस्त्र प्रहरी बल नेपालको बलम्बु स्थित नेपाल APF अस्पतालमा नेपाल सरकारले व्यवस्थापन गरेको व्यवस्थित आइसोलेसन वार्डमा लगेर राखे नि दाइ। अनि त्यहाँ तिमीलाई कतिको अप्ठ्यारो भयो? मनले त धेरै नै अप्ठ्यारो महसुस भइरहेको थियो दाइ। तर त्यहाँको व्यवस्थापन र कोरोना उपचारमा खटिनुभएका स्वास्थ्यकर्मीहरूको व्यवहार चाहिँ धर्म नछोडी भन्नुपर्दा धेरै नै राम्रो थियो। मन चाहिँ असाध्यै डराइरहेको हुन्थ्यो। उहाँहरूले पटक पटक गर्ने हेरविचार, काउन्सेलिङ र सेवा सुविधा आत्मीयताको एउटा नमुना नै थियो। उहाँहरूले सबैलाई एउटा पारिवारिक वातावरण जस्तै हेरविचार गर्नुहुन्थ्यो। ल ठिकै छ नि त। कोरोना निको भयो भनेर पहिला जस्तै हेलचेक्रा गरेर भिडभाडमा हिँड्ने, मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने र सावधानीका उपायहरू अवलम्बन नगर्ने जस्ता कुराहरू गर्दैन होला नि अब त। अब त कान समाते दाइ। यस्ता कुराहरू मैले मात्र नगर्ने होइन कि घर परिवार, टोल छर छिमेकमा कसैलाई पनि गर्नु हुँदैन भनेर सबैलाई सम्झाउँछु।
अनि फेरि कोरोना लाग्दैमा हतोत्साही भइहाल्नु पर्दैन। आत्मबल बलियो बनाउनुपर्छ। धैर्यता कायम गरी सावधानी अपनाएमा कोरोनाबाट बच्न पनि सकिन्छ भन्ने कुरा सबैलाई राम्रोसँग सम्झाउँछु। ल ल भाइ, घर गएर आराम गर, बाँकी कुरा पछि गरौँला नि। हुन्छ त।